आजको यो भिडियो क्लासबाट मैले यहाँलाई बीबीएस थर्ड इयरको कमर्सियल ल वा बिजनेस ल को च्याप्टर वाइज भिडियो क्लासहरू अपलोड गर्दै जानेछु। त्यसैले आज भर्खरै यो च्यानलमा आउनुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र अल नोटिफिकेसनलाई अन गर्नुहोस् ताकि भिडियो अपलोड हुने बित्तिकै नोटिफिकेसन जाओस्। टाइप्स अफ ल, कानुनका प्रकारहरू। कानुनलाई हामी विभिन्न प्रकारमा डिभाइड गरिदिन सक्छौँ है। कानुनलाई उसको परिभाषाको आधारमा हामीले विभिन्न प्रकारमा यसलाई क्याटेगोराइज गरिदिन सक्छौँ, विभिन्न प्रकारमा डिभाइड गरिदिन सक्छौँ। त्यसैले यहाँ चाहिँ चारवटा कानुनका प्रकारहरू उल्लेख गरिएको छ। जुन नम्बर ए माइनस त अन द बेसिस अफ टेरिटोरियल लिमिट्स अफ अपरेसन, टेरिटोरियल लिमिट्सको आधारमा, प्रादेशिक क्षेत्राधिकारको आधारमा, टेरिटोरियल लिमिट्स भनेको क्षेत्राधिकारको आधारमा कानुनलाई दुई भागमा बाँडिएको छ। क्षेत्राधिकारको आधारमा हेर्नुहोस् त, नेसनल ल र इन्टरनेसनल ल, राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय कानुन। अब राष्ट्रिय कानुन भनेको के हो भनेर हामीले बुझौँ। राष्ट्रिय कानुन भनेको कुनै एउटै देशको सीमाभित्र व्यक्ति व्यक्ति वा कम्पनी वा राज्यका निकायहरू बिचको सम्बन्धलाई हामी राष्ट्रिय कानुन भनेर भन्न सक्छौँ। एउटै राष्ट्रको सीमाभित्र रहेका विविध सङ्घ संस्था व्यक्ति राज्यको सम्बन्ध वा राज्यसँग सम्बन्धित वा व्यक्तिसँग सम्बन्धित वा कुनै सङ्घ संस्थासँग सम्बन्धित ऐन कानुनहरू चाहिँ हामी राष्ट्रिय कानुन भनेर भन्न सक्छौँ। कम्पनी ऐन 2063 भयो होइन। अब त्यसपछि हामी मुलुकी फौजदारी संहितालाई लिन सक्छौँ अथवा एकलौटी व्यवसायलाई लिन सक्छौँ अथवा साझेदारी फर्मलाई लिन सक्छौँ। ती कानुनहरूलाई चाहिँ हामी नेसनल लको रूपमा लिन सक्छौँ। इक्जाम्पलको लागि मैले यहाँ स्क्रिनमा पनि दिएको छु, सिभिल ल, क्रिमिनल ल, कम्पनी ल, बिजनेस ल इत्यादिलाई हामी नेसनल लको रूपमा लिन सक्छौँ। मैले यहाँले स्क्रिनमा पनि देखाइरहेको छु कि द ल विच अपरेट्स विदिन द टेरिटरी अफ द स्टेट इज नाउन एज नेसनल अर म्युनिसिपल ल पनि हामी भन्न सक्छौँ। र त्यसपछि हामी इन्टरनेसनलमा जाउँ त इन्टरनेसनल ल कन्सिस्ट अफ बायोलेट्रल, रिजनल एन्ड युनिभर्सल ट्रिटिज एग्रिड बाई द स्टेट एन्ड द कमन कस्टमेरी प्र्याक्टिसेस अफ द स्टेट। ल, अन्तर्राष्ट्रिय कानुनलाई हामीले, अन्तर्राष्ट्रिय भनेको दुई वा दुईभन्दा बढी राष्ट्रिय, सजिलै गरी बुझिहाल्छौँ कि हाम्रो र अरू देशहरू दुई वा दुईभन्दा बढी राष्ट्रहरू र सोसँग सम्बन्धित नागरिकहरूको लागि बनाइएको जुन कानुन हुन्छ त्यसले हामी अन्तर्राष्ट्रिय कानुन भन्छौँ। अन्तर्राष्ट्रिय कानुन चाहिँ बायोलेट्रल, रिजनल एन्ड युनिभर्सल ट्रिटिजहरूको आधारमा हुन्छ है। यो चाहिँ के को आधारमा हुन्छ, द्विपक्षीय वा बहुपक्षीय वा अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको आधारमा चाहिँ अन्तर्राष्ट्रिय कानुनहरूको तर्जुमा गरिएको हुन्छ। कुनै पनि पक्ष राष्ट्रले चाहिँ बहुपक्षीय वा अन्तर्राष्ट्रिय सन्धिहरूलाई अनुमोदन गरिसके पश्चात त्यो सन्धि चाहिँ कानुन सरह लागू हुन्छ र त्यो सन्धिसँग बाँझिएको कानुन, हाम्रो नेपालको कानुन चाहिँ निष्क्रिय भई त्यो अन्तर्राष्ट्रिय कानुन चाहिँ एक्टिभ हुन्छ, क्रियाशील हुन्छ। त्यसैले अन्तर्राष्ट्रिय कानुन भनेको चाहिँ सन्धि सम्झौताहरूसँग, अन्तर्राष्ट्रिय बहुपक्षीय द्विपक्षीय सन्धिहरूसँग सम्बन्धित कानुन हो भनेर बुझ्छौँ। यसलाई उदाहरणको रूपमा हामी लिन सक्छौँ, फर इक्जाम्पल द चार्टर अफ युनाइटेड नेसन अर्गनाइजेसन, इन्टरनेसनल ट्रिटी अफ डिप्लोमेटिक रिलेसन, यी कुराहरूलाई चाहिँ हामी अन्तर्राष्ट्रिय कानुनको रूपमा लिन सक्छौँ। त्यसपछि हामी बी नम्बरमा जाउँ, दोस्रो नम्बरमा अन द बेसिस अफ नेचर अफ ल, प्रकृतिको आधारमा, कानुनको प्रकृतिको आधारमा पनि हामीले दुई क्याटेगोरी डिभाइड गर्न सक्छौँ, दुई भागमा डिभाइड गर्न सक्छौँ। ल, कानुनको प्रकृतिको आधारमा पनि दुई भागमा बाँडियो, एउटा चाहिँ सब्सटेन्टिभ ल, अर्को चाहिँ प्रोसिड्युरल ल। सब्सटेन्टिभ भनेको सार्वभौम कानुन र प्रोसिड्युरल ल भनेको कार्यविधि कानुन। अब सार्वभौम कानुन भनेको के हो, फर्स्ट लाइनमा हेर्नुहोस् त, फर्स्ट बुदामा द ल विच क्रिएट्स, डिफाइन एन्ड इन्फोर्स द लिगल राइट्स ड्युटिज नोन एज सब्सटेन्टिभ ल। ल, यसले के गर्छ भने सब्सटेन्टिभ लले, सार्वभौम कानुनले कुनै पनि व्यक्ति सङ्घ संस्थाहरूको राइट्स एन्ड ड्युटिज क्रिएट गर्ने काम गर्छ है। यसले चाहिँ के गर्छ, राइट्स एन्ड ड्युटिजहरू, अधिकार र कर्तव्यहरूको सिर्जना गर्छ,
ती अधिकार र कर्तव्यहरूलाई परिभाषित गर्छ सीमा तय गर्छ र अधिकार र कर्तव्यहरू उल्लङ्घन हुँदाका बखत पीडित पक्षलाई न्यायिक उपचारको प्रबन्ध गर्छ त्यो कानूनलाई नै हामी सार्वभौम कानून सब्स्टेन्टिभ ल भनेर भन्न सक्छौँ एग्जाम्पल हेर्नुस् त यहाँ फोर एग्जाम्पल राइट टु बी मेक प्रॉफिट फ्रॉम द लीगल बिजनेस नोटिस टु बी गिवन बिफोर मेकिंग अरेस्ट राइट टु युज प्रॉपर्टी इन इज लॉफुल पोजेसन यी कुराहरूलाई चाहिँ हामी एउटा एग्जाम्पलको रूपमा राख्न सक्छौँ त्यसपछि प्रोसिड्युरल ल हामीले देखिरहेको छौँ दोस्रो पोइन्टमा यसलाई चाहिँ हामी कार्यविधि कानुन भनेर भन्छौँ कार्यविधि कानुन भनेको कस्तो कानुन हो भने सार्वभौम कानुनले दिएका अथवा तोकिएका अधिकार र कर्तव्यहरूको उल्लङ्घन भएको बखतमा उपचार वा न्याय प्राप्तिको लागि तौर तरिका वा प्रक्रियाहरू निर्धारण गरिएको कानुनलाई चाहिँ हामी कार्यविधि कानुन हो अथवा कसरी बुझ्छौँ भने सार्वभौम कानुनले सब्स्टेन्टिभ लले दिएका राइट्स र ड्युटीहरूको उल्लङ्घन भएको बखत कानुनी उपचार र न्याय कसरी प्राप्त गर्न सकिन्छ भन्ने विधि र प्रक्रियाहरूसँग सम्बन्धित कानुनलाई चाहिँ हामी प्रोसिड्युरल ल भनेर भन्न सक्छौँ त्यसपछि सी नम्बरमा जाउँ हामी अन द बेसिस अफ सब्जेक्ट म्याटर अफ ल सब्जेक्ट म्याटर अफ ल कानुनको विषयवस्तुको आधारमा कानुनको विषयवस्तुको आधारमा पनि हामी दुई भागमा डिभाइड गरेका छौँ पब्लिक ल सार्वजनिक कानुन र प्राइभेट ल व्यक्तिगत कानुन अब सार्वजनिक कानुन भनेको कस्तो हो भन्दाखेरि सार्वजनिक विषयसँग सम्बन्धित है सार्वजनिक विषयसँग सम्बन्धित गतिविधि क्रियाकलापहरूलाई चाहिँ हामी सार्वजनिक कानुन भन्न सक्छौँ यस अन्तर्गत चाहिँ व्यक्ति र राज्य तथा राज्यको कुनै एउटा निकाय र अर्को निकाय बिचको सम्बन्ध स्थापित गरी व्यवस्थित गरी तिनीहरू बिच कुनै विवाद उत्पन्न भएमा सोको निराकरण गर्नको निमित्त बनाइएको कानुनलाई चाहिँ हामी सार्वजनिक कानुन भन्छौँ अथवा सार्वजनिक सरोकारका विषयहरूको निराकरण गर्नको निमित्त बनाइएको कानुनलाई चाहिँ हामी सार्वजनिक कानुन भन्न सक्छौँ इक्जाम्पल ग्रुपमा यहाँ दिएको छ एडमिनिस्ट्रेटिभ ल एन्ड कन्स्टिट्युसनल ल आर द इक्जाम्पल अफ पब्लिक ल यसरी हामी इक्जाम्पल ग्रुपमा दुईवटालाई लिन सक्छौँ अरू धेरै छन् यहाँ चाहिँ छोटो मैले लेखेको छु त्यसपछि जाउँ प्राइभेट ल व्यक्तिगत कानुन अब व्यक्तिगत कानुन भनेको कुनै व्यक्तिसँग सम्बन्धित है कुनै व्यक्ति दुई वा दुईभन्दा बढी व्यक्तिहरू वा कुनै कम्पनीहरू बिचको सम्बन्ध तथा अधिकार र दायित्वलाई नियमित गरी कार्यान्वयन गर्नको निमित्त बनाइएका कानुनलाई चाहिँ हामी प्राइभेट ल भनेर भन्छौँ अथवा व्यक्ति व्यक्तिसँग सम्बन्धित रहेका अधिकार र दायित्वहरूको कार्यान्वयनको निमित्त बनाएका कानुनलाई चाहिँ हामी प्राइभेट ल भनेर भन्न सक्छौँ यहाँ लेखिएको पनि छ हेर्नुहोस् त प्राइभेट ल रेफर्स द राइट्स एन्ड अब्लिगेसन्स अफ इन्डिभिजुअल्स फ्यामिलीज बिजनेस एन्ड स्मल ग्रुप्स एन्ड एक्जिस्ट टु एसिस्ट सिटिजन्स इन डिस्प्युट्स द्याट इन्भल्भ प्राइभेट म्याटर्स इक्जाम्पलको रूपमा द ल अफ कन्ट्र्याक्टलाई इक्जाम्पलको रूपमा लिन सक्छौँ ल अफ प्रपर्टीलाई लिन सक्छौँ ल अफ पार्टनरसिपलाई लिन सक्छौँ यी कुराहरूलाई चाहिँ हामी यी लहरूलाई चाहिँ हामी इक्जाम्पलको रूपमा लिन सक्छौँ प्राइभेट लको त्यसपछि जाउँ फोर्थ नम्बरमा अन द बेसिस अफ इन्डिभिजुअल ड्युटी टुवर्ड सोसाइटी व्यक्तिको समाजप्रतिको कर्तव्यको आधारमा पनि हामी यसलाई दुई भागमा डिभाइड गरिदिन सक्छौँ एउटा चाहिँ क्रिमिनल ल अर्को चाहिँ सिभिल ल क्रिमिनल भनेको फौजदारी कानुन सिभिल भनेको देवानी कानुन अब फौजदारी कानुन भनेको के हो त भने राज्यले वा कानुनले कुनै पनि काम नगर्नु भनेर तोकिएको कामहरू गरे त्यसलाई हामी फौजदारी गतिविधिहरू भन्छौँ अथवा समाज राष्ट्रिय र व्यक्तिको विरुद्धमा व्यक्तिको अहित हुने गरी व्यक्तिको हित गर्न हुने गरी गरिएका क्रियाकलापहरू राज्यलाई चाहिँ जसले निषेधित गरिएका हुन्छन् ती क्रियाकलापहरू गरेको बखत फौजदारी कानुन एक्टिभ हुन्छ र त्यस्तो क्रियाकलाप र फौजदारी क्रियाकलाप पनि भन्न सकिन्छ त्यसै गरी जुन कानुनले कुनै कार्यलाई अपराध घोषणा गरी सोको सम्बन्धमा आवश्यक प्रबन्ध गर्छ त्यो कानुनलाई फौजदारी कानुन भन्न सकिन्छ फौजदारी कानुन चाहिँ विशेष गरी शान्ति सुरक्षासँग सम्बन्धित हुन्छ र यो चाहिँ
व्यक्ति अर्को व्यक्ति पीडित भएको व्यक्ति नभई पुरै समाज र अन्य व्यक्ति राज्यप्रति समाजप्रति पनि जवाबदेही हुन्छ जसलाई चाहिँ हामी क्रिमिनल लको रूपमा लिन सक्छौँ अर्को लास्टमा चाहिँ हामी जाउँ सिभिल ल देवानी कानुन सिभिल ल भनेको कस्तो कानुन हो त हेर्नुहोस् त सिभिल ल इज द ब्रान्च अफ ल द्याट रेगुलेट्स द नन क्रिमिनल राइट्स ड्युटिज एन्ड पर्सन्स क्रिमिनल एक्टिभिटिज अथवा क्रिमिनल ल भन्दा बाहेकका अरू जुन लहरू छन् अरू जुन कानुनहरू छन् ती कानुनहरूलाई चाहिँ हामी सिभिल ल देवानी कानुन भनेर भन्छौँ है क्रिमिनल ल भन्दा बाहेकका अरू जुन एक्ट्सहरू छन् नि जसले चाहिँ अधिकार दायित्व ब्रेक हुँदाको बखत आफ्नो रेमिडिजको लागि आफ्नो कानुन उपचारको लागि अगाडि बढ्न सक्छ ती कानुनलाई चाहिँ हामी देवानी कानुन भनेर भन्न सक्छौँ यसको इक्जाम्पलको रूपमा हामी लिन सक्छौँ त्यो फ्यामिली ल कन्ट्र्याक्ट ल ट्रस्ट एन्ड ट्रस्ट ल यी कुराहरूलाई चाहिँ हामी यसको इक्जाम्पलको रूपमा लिन सक्छौँ हस्त धन्यवाद आजको लागि यतिकै राखौँ फेरि पनि यस्तै किसिमको भिडियो क्लास लिएर म उपस्थित हुने नै छु हस्त यहाँको दिन शुभ रहोस् बेस्ट अफ लक